ठ्याक्कै 60 मिनेट 45 मिनेट हामीले हाम्रो ड्राइभर पुरै घाइते भएर शरीर फुटेको छ कपाल। मलाई फुटेर मेरो आँखाको चस्मा निस्किसकेर म आफै गाडी चलाउँछु। प्लिज पुऱ्याइदिनुहोस् भन्दाखेरि पुग्दैन। अब नाम सोध्छ, नाम के हो रे, ठेगाना कहाँ हो रे, घर कहाँ हो रे, तपाईँले हामीले जानकारी गराएको थियो। म ज्ञानेन्द्र साई, लेख्नुहोस् नाम भने तपाईँले। अब यस्तो गरेपछि बिचरा हामी घाइते मान्छे। यो साथ ड्राइभरले दौदौ गरी गाडी चलाएर रगत लितकोतिरै गाडी चलाएर ल्याएर अहिले हामी अस्पतालमा उपचार गर्न आएका छौँ। अब अहिले प्रहरीले वर्दी देखाएर हुन्छ तपाईँले भनिदिनुहोस् न सिपी साहब, पिस्टल ल्याउने, ज्ञानेन्द्र साईको छातीमा गोली हान्ने, डाइरेक्ट हान्ने क्या, लुकेर हान्नु पर्दैन। अब होइन त्यो भयो, देखियो। तपाईँ एकछिन भोग्नुहोस् त सिपी साहब, हजुरले एकछिन सोध्नुहोस् त। तपाईँलाई मैले फोन गरेको थिएँ कि थिएँ नि, होइन र? तपाईँलाई मैले फोन गरेँ, म मकैबारीमा लुकेर हजुर सिपी साहबलाई फोन गरेँ। त्यस पछाडि प्रहरी आयो र ठिकै छ भनेको। प्रहरी आइसकेपछि घाइतेलाई उपचार गर्न गाडीमा हालेर ल्याउने कि त्यहाँ नाम ठेगाना एड्रेस सोध्ने। म ज्ञानेन्द्र साईलाई चिन्दैनन्। तपाईँलाई मैले जानकारी गराएको छु, अझै सुर्खेत आयो भनेर पनि जानकारी भएको छ। अब यस्तो अवस्थामा यस्तो गर्ने, हामी घाइतेले गाडी चलाएर आयौँ, धन्न बाँच्यौँ। एमालेको कार्यकर्ताहरूले आक्रमण गरेका छ, बाटो छेकेर आक्रमण गरेर पुरा अगाडि तपाईँको रुख ढालेर ढुङ्गा राखेर यस्तो भएको छ। अब मैले प्रहरी भन्ने यिनीहरूलाई भन्ने कि तपाईँको गोली हान्न गएको कुरा जत्था हो भन्ने भन्नुहोस् त। मैले एसपी साहबलाई भनिसकेँ, केही फरक पर्दैन, प्रदेश अस्पतालमा छौँ सिपी साहब, यस्तो रिभल्भर ल्याएर ड्याङ ड्याङ हालेर मारिदिने के फरक पर्दैन, म तयार छु। मलाई मैले त्यति कुरा गरेँ सिपी साहब, मैले बढी कुरा गरेन, म बिरामी छु। ल सिडिओ साहब त्यही गरौँ, बरु एसपी साहबलाई आदेश दिउँ गोली हान भनौँ, म गोली खान तयार छु। यो लुकी भित्रभित्र घाँचाको चाहिँ किन आक्रमण भने ठुलो चुनौतीका साथ हामी आक्रमण भोग्न तयार छौँ। सुर्खेतको सिडिओ साहब मेरो मापसी अहिले योभन्दा पहिला यो मापसी रिपोर्ट गलत निकाल्नका लागि यिनीहरूले षड्यन्त्र गर्दैछ। अहिलेको अहिले मिडियाका अगाडि बोल्न तपाईँ मापसीको रिपोर्ट गर्नुहोस्, म त्यसपछि मात्रै डाक्टर नमस्कार, मलाई मापसीको रिपोर्ट निकाल्नुहोस्। मलाई आक्रमण गर्ने मापसीको रिपोर्ट दिनुहोस् न। जबकि हामी जीवनभरि तपाईँको रक्सी उनीहरूको षड्यन्त्र के छ अहिले मैले लाइभ अहिले ठिक छ, मलाई मापसी गराउनुहोस्, मलाई मापसी गराउनुहोस्। मापसी रिपोर्ट रेडी गर्नु पहिला मापसी चेक गर्नुहोस् फर्स्ट, पुरै टिम। प्रहरीले षड्यन्त्र गर्दैछ, लेबर लाइभ रिपोर्ट निकाल्नुहोस्। हामीसँग डक्टर छन्, टेन्सन नमान्नु। मलाई मापसी रिपोर्ट निकालिदिनुहोस्। के गरेछ भने यिनीहरूले रक्सी खाएर झगडा गरे भनेर भनाउनका लागि नाटक गर्दैछन् कि यिनीहरू। तपाईँले यो विश्वास लाग्दैन प्रहरी प्रशासनमाथि? मलाई प्रशासन प्रहरी प्रति होइन, सुर्खेतको एसपीप्रति मलाई विश्वास छ। तपाईँले जसरी पनि फसाउँछन् भन्ने मार्न गया फसाउन हो। मैले त भने त हिम्मत र दम छ, आऊ गोली हान, म तयार छु। सिपिसालाई भने गोली खान तयार छु। लुकेर किन आक्रमण गर्ने? प्रहरीहरूप्रति होइन, सुर्खेतको एसपीप्रति।
यो आक्रमण हुनुको कारण तपाईँ के प्रधानमन्त्रीको विषयमा बोलिनँ यस विषयहरू मिलेर आएको मैले यहाँको प्रशासन मिलेर हामीले स्वास्थ्य सामग्री निःशुल्क बाँधेको काठमाडौँमा रोकिदिए होइन यहाँ जनता बचाउन आयो अब यसलाई छोडी मार्नुपर्छ यहाँ भनेर उनीहरू त्यस्तो गरे जबकि हामीले करोडौँको स्वास्थ्य सामग्री जनतालाई निःशुल्क रूपमा पहुँचाइरहेको छ हामीले पाप गरेछौँ कि जनताले आज त्यही देखियो ठुलो पाप गरेको छु मैले के अघि छैन कति छ अल्कोहलको मात्रा देखा 0.035% देखा कति हुनुपर्छ अल्कोहलको मात्रा 0.035 जिन्दगीभरि पनि यता पनि गर्न सक्छ डाक्टर साहब त्यो भनेको के हो त्यो अलिकति बताइदिए पनि हुन्छ हजुरले ड्रिङ्क गरेको मान्ने कि त्यसलाई नमान्ने कि 0.035% हजुर ल 0.0 अहिले कति देखाएन नगद चेक गर्न पठाउँदा नि हुन्छ मेसिनै बिग्रिएको छ त्यो हजुरको फेरि अहिले त अलगै देखायो त्यही हो छैन मात्र रेडबुलमा त 5% हुन्छ अनि मेरो त 0.03%। 0.03 हो यो कुनै पनि त्यो बाँकी नरहोस् अल्कोहल टेस्ट अल डिटेल जे हो हामी सबै त्यो निकालिरहेको छौँ अहिले पाँचजना हालेर पुग्नुहोस् न कति देखायो मलाई 0.05% कति देखायो 0.05 होइन हजुर 0.05 हो कति के नाम हो पैसा तपाईँ उहाँको पनि है नामको Okay. 1.39%.
यहाँ जे देखाएको छ त्यही लेखेको छ हामीले है ओके मेसिनले जे देखाएको छ मैले भने होइन यो मेसिनले है ठिक छ डाक्टर साहब तपाईँ जे छ त्यही सत्य कुरा लेखिदिनु यता पनि गरौँ हो भयो डाक्टर साहब बहिनी ए तपाईँ ल यो उज्जै गर्दैछु कि योमा बसेको एकछिन त्यो उयो सेनिटाइजर त अल्कोहल हुन्छ नि त अल्कोहल चलाएर उयो गरेर मेसिन लिएर हामी यो सबको मुखमा युज नगर्ने भने सेनिटाइज युज गर्यो त्यस्तो सेनिटाइजर सेनिटाइजर त अल्कोहल के छ त्यो मैले सब फरक फरकको सेनिटाइजर धोएर गर्नु भएको छ यो सुन्नुहोस् 100 जनाको मुखले हालेको हस्पिटलले मुखमा हाल्न सक्नुहुन्छ तपाईँले मेडिकल पाउँछ म किन ल्याउँछु नि त पाउनु मैले त्यस्तो डाउट लाग्दैन मेसिन ल्याउनु मात्रै गर्छु है यो सेनिटाइजरले फरक पार्छ कि पार्दैन त्यो त्यसो गरौँ सेनिटाइजरलाई हस्पिटलको मान्छेको चेक गरौँ एकचोटि हो ट्राई गरौँ पार्छ कि एक्सपेरिमेन्ट लेट्स कम अन पोइन्ट भनेर ए हस्पिटलमा एकजना नर्सलाई परलीको पनि चेक गरौँ हामीले चेक गरौँ न के हुँदो रहेछ हाम्रो चेक गर्नु छैन देखिन्छ कि अल्कोहल न त्यो सेनिटाइजर नहुँदा जुन देखायो भन्यो नि हामीले लिएको छैन भन्नुहुन्छ तर यो सेन्टर लाउनुको कारण चाहिँ अलिक महामारीमा सबले चिजहरू एक मुखाले उहाँले हाल्नु त्यस्तो अब मलाई सरी खेल्ला म ट्राई गर्छु है हुन्छ किन यो त अलिक मलाई शङ्का लाग्यो क्या होइन सेनिटाइजरमा त अल्कोहल भइहाल्छ नि त है केही एमाउन्टमा जुन अल्कोहल देख्छु नि हो त मैले भनिसकेँ राख्नै पर्दैन डाइरेक्ट फुगा नि हुन्छ नि त अलिक टाढीबाट फु गर्दा पनि म गर्छु नि त्यसै उहाँले पुरै छिराएर गर्नु त ल देखाउँछु के हुन्छ भन्ने क्युरियस लाग्यो मलाई पनि पुरै भित्र मुखमा कति पर्सेन्ट देखायो 0.07 होइन यो बेसी नै खोज्नु कति देखायो मेसिन अफ भएको 0.7 देखाइसक्यो तपाईँहरू तपाईँको तपाईँ हजुर यस्तो यो विषयमा चाहिँ प्रयोग गरेर डाक्टर साहब अनि यथार्थ कुरा त सत्य कुरा त हुनु पर्यो नि अनि छैन यहाँ मेरै देखाइदियो अनि बस्नु न अनि त्यही अझ लाग्यो अहिले केही छैन त्यो
डक्टर साहब साँच्चै त्यो मेसिनमा अलिक गडबडी देखियो है सुन अब एकछिन ठिक छ तपाईँले जुन एकछिन तपाईँको आफैको चेक गर्नुहोस् ल हामी मान्दियो 100% मान्यौँ ल डक्टर साहब समस्या त देख्छ नि त होइन समस्यादेखि मैले बुझेँ होइन म चाहिँ यहाँ त मेन सेन्टरलाई कारण चाहिँ अरूको प्रोजेक्ट निकाल्न होइन सबलाई 4वटा पिस सबको मुखमा केही हाल्न जस्तै मैले भन्न खोजेको मैले होइन जस्तै उहाँले अल्कोहल कहिले लिनुहुन्न जस्तो उहाँको 0.7 देखाइसक्यो उहाँ क्याङ्गारुजीको 0.03 नहुनुभन्दा पहिले कसो गर्नुहुन्छ भन्नु अब यहाँ त पर्सेन्टेज देखाउनु बित्तिकै त अल्कोहल लिएको भन्ने मान्यता होला तपाईँको मेसिन के हो केही एमाउन्ट त अल्कोहल देखियो नि त लिँदै नलिने मान्छेको त अनि त्यो मेसिनमा देखाउने रहेछ कि डक्टर साहब तपाईँकै गरे पनि चेक गरे पनि हुन्छ तपाईँले आफैले आफ्नै चेक गरे ल लाइभ हामी लाइभ तरिकाले गरिदिन्छौँ बुझिनँ हामीले अब यो चेक गर्नु पहिले पुलिस आउँछ पुलिसबाट बेसलाई आएर ल्यायौँ त्यसकोबाट फेरि चेक गर्नुलाई होइन अब होइन यसो त्यो भने अल्कोहल चाहिँ लिएको देखेन होइन ल ठिक छ त्यही भएर अब तपाईँहरू आफै बुझ्नु छैन हामी के भन्नु तपाईँहरू बोलाउनु बाहिर ज्ञानी सर तपाईँकोमा त अल्कोहल देखायो त तपाईँहरू सबैकोमा हेर्नु टुप्पोमा सेनिटाइजर प्रयोग गर्नुभएको छ उहाँले हजुर सेनिटाइजरमा त अलरेडी अल्कोहल हुन्छ नि अनि अल्कोहलबाट 0.3 भने अल्कोहल होइन नि त किनभने 1% 2% त 5% जानुपर्छ 0 पोइन्ट भनेको पर्सेन्टेज ओके ओके सर त्यो त बाहिरबाट के सेक्सन कुरा गरेर छ उहाँहरू त्यो गरेर मात्रै याद गर्नु त्यो जे गरे पनि केही फरक पर्दैन हेर्नुले हेरिसक्नुभयो नि त्यो त के हो भन्ने कुरा चाहिँ होइन इन्टरनेसनल डक्टरहरूले हेर्छ नि त्यो मेरो घरमा चाहिँ डक्टर हाम्रो आफ्नै मेरो आफ्नै चेक गर्दाखेरि